हेलो एभ्रिवान, आज हामी पढ्न जाँदैछौँ ट्रायल ब्यालेन्सको बारेमा। ट्रायल ब्यालेन्सलाई नेपालीमा सन्तुलन परीक्षण पनि भनिन्छ। सुरुमा चाहिँ ट्रायल ब्यालेन्सको डेबिटमा के जान्छ, क्रेडिटमा के जान्छ चाहिँ सजिलो बनाऊ है त सम्झिनलाई। ट्रायल ब्यालेन्सको डेबिट साइडमा एएलई आले भनेर सम्झिनु। आलेको एबाट एसेट्स, एलबाट लसेस, ईबाट एक्सपेन्सेस। एक्सपेन्सेस भनेको खर्च, लसेस भनेको नोक्सान, एसेट्स भनेको सम्पत्ति। भनेपछि खर्च, नोक्सान र सम्पत्ति चाहिँ डेबिट साइडमा। त्यसैगरी क्रेडिट साइडमा आइपीएल भनेर सम्झिनु। आइपीएल भनेको आईबाट इन्कम, पीबाट प्रॉफिट अनि एलबाट लायबिलिटीज। इन्कम भनेको आम्दानी, प्रॉफिट भनेको नाफा, लायबिलिटीज भनेको कसैलाई तिर्न बाँकी दायित्व। भनेपछि एएलई आले डेबिटमा, आइपीएल चाहिँ क्रेडिटमा भनेर सम्झिने। यसपछि कसैलाई व्हाट इज ट्रायल ब्यालेन्स भनेर सोध्यो भने दुई लाइन ट्रायल ब्यालेन्सको चर्चा गरौँ है त। Trial balance is a statement। यो ट्रायल ब्यालेन्स भनेको यो आफैमा कुनै अकाउन्ट होइन है, यो चाहिँ जस्ट एउटा स्टेटमेन्ट मात्रै हो, कुनै टुल हो, कुनै रेकर्ड हो। ट्रायल ब्यालेन्स इज ए स्टेटमेन्ट which is prepared after ledger balances whether to check the total of debit side is equal with credit or not। भनेपछि ट्रायल ब्यालेन्स इज अ स्टेटमेन्ट which is prepared after ledger balances। लेजर बनाइसकेपछि बनाइने रहेछ। whether to check the total of debit side, डेबिट साइडको टोटल इज इक्वल विथ क्रेडिट अर नट। भनेपछि ट्रायल ब्यालेन्स किन बनाउने रहेछ त, डेबिट साइडको टोटल र क्रेडिट साइडको टोटल चाहिँ इक्वल छ कि छैन भनेर चेक गर्नलाई है त। ल अब यसको हेरौँ अब्जेक्टिभ्स अफ ट्रायल ब्यालेन्स। अब्जेक्टिभ्स नम्बर 1 मा छ टु चेक अरिथमेटिकल एक्युरेसी। अब यस्तो डबल इन्ट्री सिस्टममा हुन्छ। डबल इन्ट्री सिस्टमको नियम के हो भन्दाखेरि डेबिट र क्रेडिट इक्वल हुनुपर्छ। त्यो इक्वल छ कि छैन चेक गर्न हेल्प गर्छ। 2 नम्बरमा टु फेसिलिटेट फर प्रिपेयरिङ फाइनल अकाउन्ट। भनेपछि यसले यो ट्रायल ब्यालेन्सले चाहिँ फाइनल अकाउन्ट बनाउन पनि हेल्प गर्छ। कसरी त, अब तपाईँ हामीले त्यो फाइनल अकाउन्ट बनाउँदाखेरि अन्तिम खाता फाइनल अकाउन्ट बनाउँदा जुन ट्रेडिङ अकाउन्ट, पिएल अकाउन्ट र ब्यालेन्स सिट बनाउनु पर्थ्यो नि, त्यो फाइनल अकाउन्ट बनाउँदाखेरि त्यो क्वेसनमा जे दिएको हुन्थ्यो त्यो नै ट्रायल ब्यालेन्स हो। किन भन्दाखेरि ट्रायल ब्यालेन्सले चाहिँ किन हेल्प गर्छ भन्दाखेरि टु समराइज द फाइनेन्सियल इन्फर्मेसन। फाइनेन्सियल इन्फर्मेसनलाई चाहिँ यसले समराइज गरेर राखेको हुन्छ। भनेपछि ट्रायल ब्यालेन्सले चाहिँ केमा पनि हेल्प गर्ने रहेछ, ट्रायल ब्यालेन्स बनाइसकेपछि फाइनल अकाउन्ट बनाउन पनि हेल्प गर्ने रहेछ। त्यसै गरी टु हेल्प इन मिनिमाइजिङ इरर एन्ड फ्रड्स। डेबिट र क्रेडिट त टोटल इक्वल आउनु पर्यो भनेपछि त्यसमा अब इरर र फ्रड्सहरू पनि कम हुने हो। इरर भनेको चाहिँ गल्ती हो। कहिलेकाहीँ हामीले मिस्टेक गर्छौँ नि, हामीले पनि कहिलेकाहीँ सपोज 5 लाख लेख्न लाग्यो, कहिलेकाहीँ एउटा जिरो कम भएर 50,000 हुनसक्छ, कहिलेकाहीँ एउटा जिरो बढी भएर 50 लाख पनि हुनसक्छ। त्यही भएर झुकेर गरेको गल्तीलाई चाहिँ इरर भनिन्छ। तर कम्पनीमा सबै स्टाफहरू पोजिटिभ हुन्छन् भन्ने छैन नि। कसैले चाहिँ जानी जानी आफ्नो फाइदाका लागि फटाइ गरेर गल्ती गरेको छ भने त्यसलाई चाहिँ फ्रड्स भनिन्छ। इरर भनेको चाहिँ अन्जानमा हुने गल्ती, फ्रड्स भनेको जानी जानी फटाइ गर्ने कामलाई चाहिँ फ्रड्स भनिन्छ। ओके,
अब यसपछि हामीले एउटा ट्रायल ब्यालेन्सको सोलुसन गरेर हेरौँ। ल यहाँ हाम्रो एउटा ट्रायल ब्यालेन्सको क्वेसन दिएको छ, यो हेरेर हामी एउटा ट्रायल ब्यालेन्सको सोलुसन गरौँ है त। यहाँ क्वेसनमा के भनेको छ भन्दाखेरि प्रिपेयर अ ट्रायल ब्यालेन्स अफ कपन इन्स्टिट्युट एज अन 31 डिसेम्बर 2020 फ्रम द फलोइङ पार्टिकुलर्स भनेर दिएको छ। अनि यहाँ इन्फर्मेसनहरू दिएको छ, हामीलाई रुल्स अघि नै थाहा भइसक्यो, एएलई आले आइपिएल भनेर अघि नै थाहा भइसक्यो। यो हेरेर हामी एउटा ट्रायल ब्यालेन्स गरौँ है त। सुरुमा लेख्छौँ हामीले क्वेसन हेरेर ट्रायल ब्यालेन्स बनाउनु छ भने सुरुमा हामी यहाँ माथि लेख्छौँ ट्रायल ब्यालेन्स अफ कुन कम्पनी छ त, कम्पनीको नाम छ कपन इन्स्टिट्युट। यदि राम कम्पनी हो भने राम कम्पनी, श्याम कम्पनी हो भने श्याम कम्पनी लेख्छौँ है। ट्रायल ब्यालेन्स अफ कपन इन्स्टिट्युट टाइम डेट कहिले छ, एज अन 31 डिसेम्बर 2020 भनेर पहिला माथि हेडिङ लेख्छौँ। त्यसपछि हाम्रो फर्मेट रहेको छ एसएन हेड अफ अकाउन्ट। यसमा हामीले पार्टिकुलर्स लेख्दा नि हुन्छ, आइटम्स लेख्दा नि हुन्छ है। अनि यसपछि एलएफ डेबिट क्रेडिट। एलएफ भनेको लेजर फोलियो, यो चाहिँ पछि कम्पनीहरूमा चाहिँ लेजरको कुन पेज नम्बरको छ भनेर लेख्नलाई अहिले काम छैन है त। यसको पहिला हामी एउटा कहाँसम्म गर्छ यसको राख्न थालौँ है त। सुरुमा दिएको छ क्यापिटल, 1 नम्बर लेखौँ अनि क्यापिटल लेखौँ। क्यापिटललाई नेपालीमा पुँजी भनिन्छ। यो कुनै पनि क्यापिटल, कुनै पनि रिजर्भ फन्डहरू आयो भने चाहिँ त्यो लायबिलिटिज हो। त्यो लायबिलिटी चाहिँ हामीले केमा राख्नुपर्छ, क्रेडिटमा राख्नुपर्छ है। क्यापिटल कति दिएको छ, 3,22,000। लायबिलिटी दायित्व भने चाहिँ क्रेडिटमा कति, 3,22,000। त्यसपछि 2 नम्बरमा हेरौँ, सेल्स दिएको छ। सेल्स भनेको कुनै पनि सामान बेच्नु। अब तपाईहरुले कुन बिक्री गर्नु, तपाईहरुले कुनै पनि सामान बेच्दाखेरि तपाईलाई पैसा आउँछ कि जान्छ, पैसा आउँछ भनेपछि पैसा आउँछ भनेपछि त्यो हाम्रो इन्कम, आम्दानी हो। इन्कम भनेपछि केमा राख्नु पर्यो, क्रेडिटमा। कति, 12 लाख। त्यसैगरी 3 नम्बरमा हेरौँ, मेसिनरी एन्ड इक्विपमेन्ट। अब कुनै मेसिन छ तपाईसँग, कुनै भेहिकल छ तपाईसँग, फर्निचर छ भनेपछि त तपाईको के हो, सम्पत्ति हो। सम्पत्ति भनेको एसेट्स भनेपछि कुन साइडमा, डेबिट साइडमा। यसरी बुझ्ने ल। 3,71,000। ओके। अब 4 नम्बरमा हेरौँ, 4 नम्बरमा छ क्रेडिटर्स। क्रेडिटर्स भनेको नेपालीमा साउ। तपाईले कसैलाई पैसा तिर्न बाँकी छ भने त्यो हाम्रो क्रेडिटर्स हो। भनेपछि ढिलो चाँडा हामीले उसलाई पैसा तिर्नुपर्छ भनेपछि ऊ हाम्रो दायित्व हो, लायबिलिटिज हो। क्रेडिट साइडमा 1,50,000। त्यसपछि दिएको छ 5 नम्बरमा रिजर्भ फन्ड। मैले अघि भनिसके क्यापिटल, रिजर्भ फन्डहरू यो सबै के हो, लायबिलिटिज हो। क्रेडिट साइडमा राख्नुपर्छ 91,000। त्यसैगरी 6 नम्बरमा उतापट्टि हेरौँ, पर्चेज। पर्चेज देखेको छ, यसरी राख्दै गयौँ हामीले है। पर्चेज, अब पर्चेज भनेको खरिद गर्नु, कुनै पनि सामान किन्नु हो। अब कुनै पनि सामान किन्दा त हामीसँग भएको पैसा जान्छ भनेपछि एक्सपेन्सेस हो। एक्सपेन्सेस डेबिट साइडमा, पर्चेज त्यही भएर डेबिट साइडमा 9,70,000। 7 नम्बरमा हेरौँ, ड्रइङ्स।
ड्रइङ्स, ड्रइङ भनेको ड्र गर्नु, कुनै पनि पैसा झिक्नु। हाम्रो कम्पनीमा भएको पैसा झिकेर लानु भनेको त ड्रइङ्स गर्नु भनेको त कम्पनीको खर्च हो हैन त। ड्रइङ्स भनेको त झिकेर लानु खर्च हो भने एक्सपेन्सेस, त्यही भएर हामीले डेबिटमा राख्छौँ यसलाई। ड्रइङ्सलाई डेबिटमा 83,000। यदि ब्यालेन्स सिट फाइनल अकाउन्ट गर्दाखेरि चाहिँ यो ड्रइङ्स केबाट घट्थ्यो? क्यापिटलबाट घटाउँथ्यौँ है। अब दिएको छ ब्याङ्क लोन, 8 नम्बरमा छ ब्याङ्क लोन। तपाईँले ब्याङ्कबाट लोन लिनु भएको छ भने ढिलो चाँडो त्यो ब्याङ्कलाई तपाईँले लोन तिर्नुपर्छ, फिर्ता गर्नुपर्छ लोन। भनेपछि त्यो लोन तिर्न बाँकी छ भनेपछि त्यो त के हो? दायित्व हो, लायबिलिटिज हो। लायबिलिटिज कुन साइडमा हुन्छ? सधैँ क्रेडिट साइडमा 56,000। त्यसरी 9 नम्बर हेरौँ। 9 नम्बरमा डिप्रिसिएसन दिएको छ। डिप्रिसिएसन भनेको कुनै पनि एसेट्स, सम्पत्तिको भ्यालु घट्नुलाई डिप्रिसिएसन भनिन्छ। तपाईँले आज कुनै पनि मोटर बाइक या स्कुटर 3 लाखमा किन्नुभयो भने अब अर्को वर्ष पनि त्यो बाइक 3 लाखमै बिक्री हुँदैन है। त्यसको केही न केही पर्सेन्टेज त्यसको भ्यालु घट्छ। त्यो जतिले भ्यालु घट्छ नि त्यसैलाई नै डिप्रिसिएसन भनिन्छ है त। त्यसलाई मूल्यह्रास भनिन्छ नेपालीमा। ओके, डिप्रिसिएसन भनेको त अब हाम्रो सम्पत्तिको भ्यालु घट्नु भनेको त लस हो। लस भनेपछि सधैँ के हुन्छ? डेबिट साइडमा। त्यही भएर डिप्रिसिएसन डेबिट साइडमा। त्यसपछि दिएको छ बिल्स रिसिभेबल। बिल्स रिसिभेबल्स भनेको हामीले पैसा आउन बाँकी, कतैबाट पैसा आउन बाँकी भन्छ। आउन बाँकी भनेपछि त ढिलो चाँडो पैसा आउँछ, त्यही भएर यसलाई एसेट्स मानिन्छ, डेबिटमा राखिन्छ 2,30,000। ल यसको हामी अब टोटल गरिदिउँ है त। ट्रायल ब्यालेन्सको नियमै छ डेबिट र क्रेडिट इक्वल आउनुपर्छ हैन त। एकचोटि चेक गरौँ त्यही पनि है त। क्रेडिट को पहिला हेरौँ। 3,22,000 प्लस 12 लाख प्लस 1,50,000 प्लस 91,000 प्लस 56,000 गर्दा 18,19,000 आयो क्रेडिट साइडमा। क्रेडिट साइडमा आयो 18,19,000। त्यसै गरी डेबिटको पनि टोटल गरौँ। 3,71,000 प्लस 9,70,000 प्लस 83,000 प्लस 1,65,000 प्लस 2,30,000 गर्दा डेबिट साइडमा पनि आयो 18,19,000। भनेपछि अब डेबिट र क्रेडिट इक्वल भयो भनेपछि ट्रायल ब्यालेन्स सक्यो। अब सधैँ ट्रायल ब्यालेन्सको डेबिट र क्रेडिट इक्वल आउनुपर्छ भन्ने छैन, इक्वल आउँछ भन्ने छैन। कहिलेकाहीँ त बुक किपर पनि ह्युमन बिइङ हो, कहिलेकाहीँ उसले इन्ट्री गर्दा पनि मिस्टेक गर्न सक्छ, अकाउन्टेन्टले या बुक किपरले मिस्टेक गर्न सक्छ है। अब त्यतिखेर मिस्टेक गर्दाखेरि अब यो ट्रायल ब्यालेन्स भन्दा अगाडि के बनाउनु पर्छ भन्दाखेरि जर्नल इन्ट्रिज बनाउनु पर्छ। लेजर बनाइसकेपछि ट्रायल ब्यालेन्स बनाउने हो नि त कुनै कम्पनीमा। भनेपछि कतिखेर त्यो जर्नलमा, लेजरमा या ट्रायल ब्यालेन्समै मिस्टेक छ भने यो डेबिट र क्रेडिट इक्वल आउँदैन। अब त्यतिखेर सकेसम्म चाहिँ उनीहरू पल्टाएर, फाइल पल्टाएर हेर्छन् कहाँ जर्नल मिस्टेक भयो, कहाँ लेजर मिस्टेक भयो हेर्छन्। तर ट्रायल ब्यालेन्स बनाइसकेपछि त तत्काल के बनाउनु पर्यो? फाइनल अकाउन्ट बनाउनु पर्यो। अब जति गरे पनि पत्ता लगाउन सकिएन भने या पत्ता लगाउन सकेन भने तत्कालको लागि चाहिँ जुन साइडमा पुग्दैन सस्पेन्स अकाउन्ट खोलिन्छ अनि पछि रेक्टिफिकेसन अफ इन्ट्री गर्दाखेरि मिलाइन्छ है त। त्यसै गरी अर्को एउटा क्वेसन गर्नुभन्दा बरु यसैलाई नै एउटा क्वेसन, अर्को क्वेसन बनाइदिन्छु है त म। बिल्स, सपोज यो बिल्स रिसिभेबलको ठाउँमा ब्याड डेट थियो अनि 2,30,000 हैन कि, सपोज 2 लाख थियो। अब बिल्स रिसिभेबल हटेपछि त यसलाई पनि हटाइदिउँ।
सपोज यस्तै थियो अर्को क्वेसनमा मैले थोरै स्लाइडली चेन्ज गर्दै है त। ब्याड डेट भनेको तपाईले कसैलाई पैसा दिनुभएको थियो अनि उसले चाहिँ पैसा नतिर्नेवाला फरार भयो भनेपछि तपाईले यो पैसा त अब आउँदैन होला त फरार भयो भन्ने सोच्नुभयो भनेपछि तपाईले आउनु पर्ने पैसा त भाग्यो नि, ब्याड डेट भयो नि भनेपछि त्यसलाई के मानिन्छ? लसेस। त्यही भएर डेबिटमा राखिन्छ सधैँ ब्याड डेटलाई। ब्याड डेट सपोज अब ब्याड डेट त त्यहाँ कति छ? ब्याड डेट भनेको लस हो, डेबिटमा 2 लाख राख्यौँ सपोज हाम्रो। ल अब यो डेबिट र क्रेडिट बराबर आउँछ त? पक्कै पनि आउँदैन। अब यो केसमा चाहिँ के गर्ने भन्दाखेरि पहिला कता धेरै छ टोटल गर्ने। अब हामीलाई त थाहा छ, हामीले एडिट गरेको भर्खरै हामीलाई थाहा छ, पहिला क्यालकुलेटरमा रफमा गर्ने ल। अब यो क्रेडिट धेरै छ, क्रेडिटमा कति छ? 18,19,000 छ, तर डेबिटमा पक्कै पनि कम छ किनकि हामीले यहाँबाट घटाएको छौँ है। नभए अरू क्वेसनमा चाहिँ तपाईँले रफमा यसको टोटल पनि रफमा निकाल्ने, यसको टोटल पनि रफमा निकाल्ने, अनि जता धेर त्यतै हेर। यसो गर्दाखेरि कताको धेरै आउँछ? अब यताको धेरै आउँछ, त्यही भएर यता 18,19,000 गऱ्यौँ, यता पनि 18,19,000 नै लेख्ने। अब पैसा कता पुगेन? डेबिट साइडमा पुग्दैन। 18,19,000बाट यो सबै घटाइदिने, जति आउँछ त्यसलाई नै के भनिन्छ? सस्पेन्स अकाउन्ट भनेर लेख्ने। अब कतिले आउला? 18 लाखमा सबै घटाउने अनि यहाँ 30,000। यसरी ट्रायल ब्यालेन्सको डेबिट क्रेडिट इक्वल नभएको केसमा चाहिँ जतापट्टि डेबिटमा नपुगे पनि क्रेडिटमा नपुगे पनि के गरिदिने? सस्पेन्स अकाउन्ट खोलिदिने। यसै गरी यसमा अब धेरै इन्फर्मेसनहरू आउन सक्छ, 2-4 वटा चाहिँ म यसो बुझाइदिन खोज्छु है त। अरू 2-4 वटा इन्फर्मेसन हुन्छ, तपाईँहरू कन्फ्युजन हुने इन्फर्मेसनहरू हेरौँ है त। अब यो पर्चेज त तपाईँहरूले थाहा पाउनुभयो, पर्चेज भनेको कुनै पनि सामान किन्नु हो, अनि सामान किन्दाखेरि त के हुन्छ? पैसा जान्छ। पैसा जान्छ भनेपछि त्यो एक्सपेन्सेस, त्यही भएर डेबिटमा राखेको, यो त बुझ्नुभयो 9,70,000। तर कहिलेकाहीँ क्वेसनमा पर्चेज रिटर्न भनेर दिएको हुनसक्छ। यो केसमा चाहिँ यदि पर्चेज डेबिटमा छ भने पर्चेज रिटर्न सधैँ केमा राख्ने? पर्चेज त डेबिटमा हुन्छ हामीलाई थाहा छ, अनि पर्चेज रिटर्न चाहिँ क्रेडिटमा राख्ने। सपोज पर्चेज रिटर्न 10,000 दिएको थियो अरे, यसरी 10,000 पर्चेज रिटर्न क्रेडिटमा राख्ने। ओके, पर्चेज रिटर्नलाई अर्को शब्दमा रिटर्न आउटवार्ड भनेर पनि दिएको हुनसक्छ है। पर्चेज रिटर्नलाई रिटर्न आउटवार्ड भनेर पनि दिएको हुनसक्छ। त्यसै गरी सपोज सेल्स दियो, सेल्स भनेको त कुनै पनि सामान बेच्नु हो। अब सामान बेच्दाखेरि त हामीलाई पैसा आउँछ भनेपछि त इन्कम साइडमा राख्छौँ, क्रेडिट साइडमा सेल्स अघि नै यो गरिसक्यौँ हामीले 12 लाख। अब यदि सेल्स क्रेडिटमा छ भने सपोज यसले सेल्स रिटर्न भनेर दियो भने कुन साइडमा राखिन्छ? सेल्स क्रेडिटमा छ भने सेल्स रिटर्न चाहिँ सपोज 5,000 भनेर दिएको छ भने सेल्स रिटर्न चाहिँ सधैँ डेबिटमा राखिन्छ है त। अब पर्चेज रिटर्नलाई रिटर्न आउटवार्ड भनेको जस्तै सेल्स रिटर्नलाई चाहिँ रिटर्न इनवार्ड भनिन्छ। यसरी नै यो रुल्स युज गरेर सम्पत्ति, यसरी नोक्सान खर्चहरू डेबिटमा, इन्कम प्रॉफिट लायबिलिटीज तिर्न बाँकी दायित्वहरू चाहिँ क्रेडिटमा राखेर ट्रायल ब्यालेन्स तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ है त। यसको लास्टमा थोरै एउटा प्रोसेस चाहिँ म भनिदिएर सकाउँछु है क्लास आजको। यो ट्रायल ब्यालेन्स अब हामीले त इक्जाममा ट्रायल ब्यालेन्स सोध्यो भने सिधै ट्रायल ब्यालेन्स बनाउने हो, जर्नल सोध्यो भने जर्नल बनाउने हो। तर कुनै पनि कम्पनीको चाहिँ सुरुमा जर्नल इन्ट्रिज भनेर बनाउँछन्। प्रोसेस बुझौँ है त। जर्नल इन्ट्रिज भनेर बनाउँछन्, अनि जब जर्नल इन्ट्रिज बनाउँछन् नि त्यसपछि के बनाउँछन्? लेजर बनाउँछन्। अनि त्यो लेजर त छुट्टा छुट्टै जर्नल चाहिँ रामको श्यामको पर्चेज गरेको सेल्स एउटैमा राख्थ्यौँ हामीले यो जर्नलमा चाहिँ।
तर लेजरमा त छुट्टै हुन्थ्यो नि, राम हो नि राम अकाउन्ट, श्याम हो नि श्याम अकाउन्ट, क्यास हो भने क्यास अकाउन्ट, मेसिनरी हो भने मेसिनरी, ब्याङ्क हो भने ब्याङ्क अकाउन्ट, छुट्टा छुट्टै अकाउन्ट हुन्थ्यो नि लेजरमा। अनि त्यो छुट्टै छुट्टै लेजर बनाउँदाखेरि एन्सर के आउँथ्यो, टु ब्यालेन्स सिडी, डेबिटमा पुगेन भने या क्रेडिटमा पुगेन भने बाई ब्यालेन्स सिडी आउँथ्यो। त्यही ब्यालेन्सहरू युज गरेर चाहिँ त्यो ब्यालेन्सहरू छुट्टा छुट्टै अकाउन्टहरूको, रामको श्यामको क्यासको त्यो ब्यालेन्सहरूबाट युज गरेर चाहिँ ट्रायल ब्यालेन्स बनाइन्छ है त। अनि ट्रायल ब्यालेन्स भनेको सन्तुलन परीक्षण भयो, डेबिट र क्रेडिट इक्वल छ कि छैन भनेर चेक गर्नलाई बनाउने। अनि ट्रायल ब्यालेन्स हेरेर चाहिँ के बनाइन्छ, फाइनल अकाउन्ट बनाइन्छ। यो छ प्रोसेस है त। ल आजको ट्रायल ब्यालेन्स यति नै। अनि केही हजुरहरूलाई क्वेसन छ भने कमेन्ट सेक्सनमा सोध्नु, अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है त। ओके, भिडियो मन पर्यो भने लाइक पनि गरिदिनु। ओके, नमस्कार सबैजनालाई, थ्याङ्क यू।